पुस्तान्तरणकी पुरातन शक्तिको निरन्तरता कांग्रेस महाधिवेशन विशेषमा स्वागत छ। आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपाली कांग्रेसले आफ्नो 14औं महाधिवेशन अब केही दिनपछि काठमाडौँमा सुरु गर्दैछ र यस महाधिवेशनले नीतिमा त्यति केन्द्रित नभइकन नेतृत्व चयनमा जोड दिइरहेको छ। एउटा जीवन्त पार्टीभित्र नीतिकै आधारमा नेतृत्व चयन हुनुपर्ने हो, तर यतिखेर पहिला नेतृत्व र पछि नीतिमा हामी कुराकानी गर्छौं भन्दैछ नेपाली कांग्रेस। र यतिखेर नेपाली कांग्रेसभित्र नेतृत्वमा पुस्तान्तरणको आवश्यकता छ भनेर जबरजस्त त्यहाँ विषयको उठान भएको छ भने कतिपयले होइन, अहिलेकै नेतृत्वको निरन्तरताको औचित्य र सान्दर्भिकताका बारेमा पनि कुरा गरिरहेका छन्। आखिर नेपाली कांग्रेस 14औं महाधिवेशनपछि कस्तो राजनीतिक दल भएर आउला र यसले राष्ट्रिय राजनीतिमा कस्तो योगदान दिन सक्ला, यस विषयमा कुराकानी गर्नका निमित्त हामीसँग हुनुहुन्छ कर्णाली प्रदेशका मुख्यमन्त्री तथा नेपाली कांग्रेसका केन्द्रीय सदस्य जीवन बहादुर साई। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। ल, अब नीतिमा त त्यति के कुरा गर्नु, नीतिमा कुरै हुन्न भन्नुभएको छ यहाँले महाधिवेशनमा, होइन? नेतृत्वलाई यति महत्त्व किन दिइरहेको छ नेपाली कांग्रेसले? किनभने यो त नीति प्रधान दल हो भनेर तपाईहरु नै भन्नुहुन्छ, होइन? नेतामुखी होइन, नीतिमुखी हो भनेर यहाँहरूले भनेको सुने हो। अरूलाई सिकाउनुहुन्छ अझ प्रजातन्त्रका कुराहरू। नेतृत्वलाई मात्रै, नेतृत्व चयनलाई मात्रै प्राथमिकतामा राखेर महाधिवेशन हुँदैछ, यसको मुख्य कारण के? धन्यवाद सुशीलजी। अहिलेको सन्दर्भमा एउटा सान्दर्भिक प्रश्न यहाँले सोध्नु भएको छ। जरुर नीति प्रधान त छ नै। म एउटा मात्र मेरो त्यो कुरा गर्नुभन्दा म एउटा कुरा के भन्न चाहन्छु भने आज जुन कुर्सीमा तपाईँ बसिरहनु भएको छ, यो कार्यक्रमको महत्त्व कसको कारणले, तपाईँले लेखेका कुराले महत्त्व राख्छ या तपाईँका बोलेका, तपाईँले चाहिँ राखेका तर्कले गर्छ भन्ने चाहिँ मेरो छ। त्यस मानेमा मैले सन्दर्भ जोड्न खोजेको, हाम्रो नीति त प्रजातान्त्रिक समाजवादको नीति लिएको पार्टी हो। आजसम्म पनि जसले भने पनि बिपी कोइरालाले ल्याएको प्रतिपादन गरेको सिद्धान्तलाई हामीले अगालिरहेका छौँ र त्यो नीति रिटर्न डकुमेन्ट हो। त्यसलाई चाहिँ लागू गर्नको लागि नेतृत्वको पनि त्यति नै खाँचो हुन्छ। त्यस कारणले अहिले हाम्रो कम्युनिस्ट पार्टीहरू जस्तो नयाँ खालका दस्तावेज कसैका पनि छैनन्, कुनै पनि नेताका छैनन्। त्यही भएको नीतिलाई अगाडि बढाउने भएको हुनाले अहिले नेतृत्व चयनको लागि अलि बढी फोकस गरेको हो भन्ने मलाई लाग्छ। के को आधारमा नेतृत्व चयन भनेको? नेतृत्व परिवर्तनको कुरा आउँदा एउटा आधार त खोजिन्छ नि। त्यो आधार भनेको त के भन्दा नीति अथवा अहिले समसामयिक विषयमा कस्तो दृष्टिकोण राख्नु भएको छ, राखिएको छ भन्ने कुराले निर्धारण गर्नुपर्ने होइन नेतृत्व चयनलाई? एकदम त्यही भनेर नै अहिलेको समय सन्दर्भमा अगाडि बढ्न सक्ने, किनभने नेपालमा आजसम्म नि एकलौटी सरकार हुने अवस्थाहरू पनि देखिँदैनन्। कोलिसनका गभर्मेन्टहरू कसरी सञ्चालन गर्न सकिन्छ, अन्तर्राष्ट्रिय स्तरमा नेपालको इज्जत कसरी राख्न सकिन्छ र पार्टीलाई पनि सुसङ्गठित कसरी गर्न सकिन्छ। किन मानिस त अब नेपाली कांग्रेसका नेतृत्वमा हेर्ने हो भने 2007 सालदेखि खारिएका व्यक्तित्वहरू हुनुहुन्छ, होइन? यद्यपि धेरैजना हुनुहुन्छ। त्यति हुँदै पनि एउटा नयाँ पुस्ता पनि आइसकेको छ, पुरानो पुस्ता पनि छ। त्यसमा अहिले जसले चाहिँ सम्पूर्ण देशलाई मिलाएर लान सक्छ त्यो नेतृत्वलाई चयन गर्नुपर्छ भन्ने नै हो। खारिनुपर्ने नीति हो, होइन? तपाईहरु बीपीकै पालामा भएका कुराहरू भन्नुहुन्छ, राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, राष्ट्रियताको सम्बन्धमा के हो, अहिलेको भू राजनीतिक अवस्थामा कस्तो खालको राष्ट्रियता भन्ने कुरामा न तपाईहरुको कुनै कुरो छ। प्रजातन्त्र भनेको के हो, यसका विभिन्न खालका नयाँ अभ्यासहरू आइराखेका छन्, नयाँ परिभाषाहरू भइरहेका छन्। अब लोकतन्त्र भन्न थालिएको छ। समाजवाद भनेको कहिलेको समाजवाद? बीबीको समाजवाद भने हो कि तपाईहरुले पछाडि अभ्यास गर्नुभएको समाजवाद, आफू सरकारमा रहँदाखेरि समाजवादी भनिएका कार्यक्रमहरू, अहिले संविधानको प्रस्तावनामा लेखिएको समाजवाद के हो, 3 खम्बे अर्थनीति भन्नुभएको के हो, यस विषयमा जनतालाई स्पष्ट पार्ने, पहिला आफू स्पष्ट हुने यो अवसर चाहिँ महाधिवेशन हो थिएन? होइन, एकदम सही कुरा भन्नुभयो। त्यही नै कुरा हो, होइन? अहिले हामीले जुन अर्थनीतिको कुराहरू गरिरहनु भएको छ, जनतालाई हामीले बुझाउनै पर्छ। समाजवाद भनेको के हो, हिजो बीपीको बेलाको समाजवाद के, अहिलेको समाजवाद के, होइन? आखिर एउटा कुरो के देखियो भने पुँजी नभइकन समाजवाद त बन्दैन रहेछ। त्यही त, त्यो कुरा त अहिले सबैले महसुस गरेको कुराहरू हो, होइन? गरिबहरू नै समाजवादी हुन सक्दैन। रिसोर्स भइसकेपछि त्यो समाजलाई परिवर्तन गर्ने, राज्यले काम गर्नेहरूबाट राम्रो इन्कम हुनेबाट चाहिँ ट्याक्स लिने र त्यो ट्याक्स लिइसकेपछि जो कमजोर अवस्थाका मान्छेहरू छन् त्यसलाई चाहिँ हामीले
लागू गर्ने भन्ने नै कुराहरू जस्तै शिक्षा होला स्वास्थ्य होला हामीले चाहिँ यी कुराहरू निःशुल्क गर्नु पर्थ्यो तर अहिलेसम्म गर्न सकेको थिएन त्यो मानेमा चाहिँ हामीले चाहिँ समाजवादको कुरा चाहिँ त्यसरी हो। तपाईँलाई आज मैले विशेष प्राथमिकतामा राखेर किन बोला भने तपाईँ कर्णाली प्रदेशको मुख्यमन्त्री पनि हुनुहुन्छ होइन। तपाईँ त्यहाँ मुख्यमन्त्री भएर काम गरिरहँदाखेरि नेपाली कङ्ग्रेसको एउटा नेता र कार्यकर्ताको हैसियतले समाजवादी अवधारणा अनुसारको कार्यक्रम ल्याउनका निमित्त तपाईँ स्पष्ट हुनु पर्यो नि होइन। त्यसकारण हिजो महेन्द्रबहादुर साइदको तत्कालीन नेकपा माओवादी केन्द्रका नेताको मुख्यमन्त्री भएर सरकार चलाउँदा र महेन्द्रबहादुर साई फरक मुख्यमन्त्री हुँदा कार्यक्रम फरक आउनु पर्थ्यो होला नि त नेपाली कङ्ग्रेस र नेकपा माओवादीको होइन। यस हिसाबले प्रत्येक राजनीतिक दलहरू विचारमा स्पष्ट हुने खालको वातावरण किन बनिरहेको छैन नेपालमा र यतिखेर महाधिवेशनमा तपाईँहरू के गरिरहनु भएको छ मात्र नेतृत्व चयन होइन। होइन विचारमा त अब विभिन्न हामी दल छौँ तर सबैको विचार अन्तमा गन्तव्य के हो भने देशलाई समृद्ध कसरी बनाउने जनतालाई सुखी कसरी बनाउने गर्ने तरिकाहरू फरक फरक होलान्। जस्तै मान्छेको बोल्ने भोइस फरक फरक भयो जस्तै पार्टीहरू तर उद्देश्य सबैको काङ्ग्रेसको होला माओवादीको होला एमालेको होला उद्देश्य त यहाँको विकास गर्ने अहिले संसारको जुन कम्पिटेटिभ वर्ल्ड छ त्यो अनुसारसँग नेपाललाई पनि कम्पिटिसनमा लाने यहाँका जनताहरूको हिजो पाएको दुःख कष्टलाई कसरी निभाउने किनभने अहिले हिजो हामी त्यसैमा रमाउँथ्यौँ। म त एकदम दुर्गम जिल्लाको मान्छे नि घोडा चढेर चौरीमाथि भारी बोकाएर त्यो रमाउँथ्यो नि ती बेलाको संसार त्यही थियो र अब अहिले आइसकेपछि त्यो संसारले काम नगर्ने भयो जहाँ मोटरेबल बाटो हुँदैन जहाँ सडक हुँदैन। हाम्रो अपेक्षा भने चाहिँ कर्णाली प्रदेशमा तपाईँ मुख्यमन्त्री भइरहँदा काङ्ग्रेसको समाजवाद त्यहाँ लागू भयो होला काङ्ग्रेसको अहिले सङ्घमा सरकार छ उसको समाजवाद सबै देशमा लागू भयो होला भन्ने अपेक्षा हो होइन। अनि के हो यो समाजवाद भने के हो तपाईँहरूको? मैले अघि नै पनि भने नि हाम्रो समाजवाद जस्तै म हुने बित्तिकै त्यो समाजवाद पुरा लागू भइहाल्छ भन्ने कुरा पनि होइन। जस्तै मेरो हकमा भन्नुहुन्छ भने त यो त एउटा कुनै क्रमभङ्ग भएको सरकार होइन पुरानो सरकारको निरन्तरता हो नेतृत्व मात्र परिवर्तन भएको त्यो हिजो आएका हामीले सबै संयुक्त रूपले ल्याएको कसरी जनतालाई जस्तै समाजवाद भन्नाले जुन आइडियोलोजी छ सबैलाई समान रूपले समान अवसर कसरी दिने समान अवसर दिने कुरा सबैलाई समान बनाउन सामाजिक न्यायको स्थापना कसरी गर्ने भन्ने होला हैन। स्थापना गर्ने जुन अहिले सोशल इन्क्लुजनको कुराहरू आएको छ जातीय विभेदको कुराहरू आएका छन् हिंसाका कुराहरू आएका छन् यी विभेदहरूलाई कसरी हटाउने भन्ने कुरा नै समाजवादको चाहिँ शाब्दिक अर्थ हो भन्ने मलाई लाग्छ। त्यही त अब नेपाली कङ्ग्रेस यतिखेर महाधिवेशन गर्दै गर्दा त्यो पनि 14औं महाधिवेशन गर्दै गर्दा उनले यो नेतृत्व चयनबाट चाहिँ यी विचारहरूमा यी कुराहरूमा चाहिँ अब स्पष्टता हुन्छ भन्ने लाग्छ कि नेतृत्व चयन हो महाधिवेशन पछिल्लो समय एउटा अनौठो क्रियाकलाप गरिरहेका छन् कि राजनीतिक दलहरू नीतिमा स्पष्टता ल्याएर नीतिको आधारमा नेतृत्व चयन गर्नुपर्थ्यो प्रत्येक राजनीतिक दलहरूले। नेकपा एमाले पहिला नीति महाधिवेशन भन्ने एउटा औपचारिक कार्यक्रम गर्यो पछि अर्को एउटा तमासा देख्न पाइयो। तमासा किन भनिराखेका छौँ भने मात्र नेतृत्व चयनको लागि त्यति धेरै बवन्डर गरिरहनु पर्दैन थियो। अब राप्रपा भन्ने दल त्यस्तै तपाईँहरू यस्तै होइन कोबाट अपेक्षा गर्ने राजनीतिक दलहरूप्रति जनताले होइन यो त असाध्यै महत्त्वपूर्ण यो त हामीले रियलाइज गर्नुपर्ने कुराहरू छन्। जुन जनताको अपेक्षा थियो जुन पार्टीहरूका हाम्रा घोषणापत्रहरू हुन्छन् नेकपा एमालेको भन्नुहोस् माओवादीको भन्नुहोस् कङ्ग्रेसको भन्नुहोस् त्यो बमोजिम चाहिँ हामी हिँड्न सकेका छैन यो त हामीले स्वीकार गर्नु घोषणापत्र राजनीतिक दस्तावेज होइन दस्तावेजहरू अनुसार हाम्रा जे लेखिन्छन् त्यो लेखेको भन्दा हामी पृथक ढङ्गले हिँडिरहेका छौँ। यो जुन नेपाली जनताको अपेक्षा छ त्यो अपेक्षा बमोजिम हामी हिँड्न नसकेको हुनाले यी कुरालाई त हामीले सुधार्दै जानुपर्छ भन्ने नै हो। अब त लेखिनुपर्छ भन्ने मान्यताबाटै पछि हट्नुभयो तपाईँहरू त पहिला कसैले लेखिदियो अब नेकपा एमाले जब भनिरहेको छ तपाईँहरू बिपेकै समाजवाद भनेर त्यसकै ब्याज खाइरहनु भएको छ होइन। नयाँ सन्दर्भ कहाँ पुगिसक्यो जनताको समस्या कहाँ पुगिसक्यो तपाईँहरू पछाडि हुनुहुन्छ जनताको समस्या भन्दा होइन त्यो कुरा त हामीले महसुस गरेकै कुरा हो नि। हामी पनि दलभित्र भन्दाखेरि हिजो बिपीले जुन कुराहरू ल्याउनु भयो होइन त्यही कुरा मात्र आजको अवस्थामा त्यो यथार्थ त्यही अवस्थामा रहिरहँदैन। जस्तै बिपीले भन्नुहुन्थ्यो नि त हिजो तिम्रो अफिसमा एउटा गरिब किसानको हलो बोकेको राख झुपडीको एउटा भैँसीको फोटो राख भनेर भन्थ्यो तर आज बिपी जिउँदै हुनुभएको भए उहाँले भन्नुहुन्थ्यो होला नि किसानहरूको खेतबारी जोत्नको लागि एउटा ट्र्याक्टरको आवश्यकता छ एउटा डेरीको आवश्यकता त्यो कुराहरूलाई नै त्यो सिद्धान्तलाई नै हामीले परिमार्जित गर्दै समय अनुकूल हामीले गर्दै जानुपर्छ। बिपीको आदर्शमा बाँचेको नेपाली कङ्ग्रेस पछिल्लो 3 दशक यता नेपाली राज्य सत्ताको डाँडो पन्यु पटक पटक चलायो
अनि त्यो आदर्शलाई कार्यान्वयन गर्ने अवसर पाउँदा कतिको गर्यो त भन्ने विषयमा समीक्षा गर्ने अवसर होइन यो महाधिवेशन? एकदम समीक्षा गर्ने चाहिँ अवसर हो। गर्दै गरेन भन्ने पनि छैन। हिजो हाम्रो नेपालीहरूको जनजीवन कस्तो थियो, जीवनस्तर कस्तो थियो र आज यो अवस्थासम्म आइसक्दाखेरि नेपालीहरूको जनजीवनमा त परिवर्तन भएको छ नि। हिजो हामी नेपालीहरू कहीँ भ्रमण गर्न सक्ने अवस्थामा थिएनौँ, अलि राम्रो होटलमा गएर खान सक्ने अवस्थामा थिएनौँ। त्यसमा नेपाली कङ्ग्रेसको सकारात्मक हस्तक्षेप कहाँनिर देखियो भन्ने प्रश्न यतिखेर टड्काएर बन्छ। मैले तपाईँलाई सोध्न खोजेँ चाहिँ अब पुस्तान्तरण कि अब नयाँ यो पुरातन जुन नेतृत्व छ, पुरानै नेतृत्वको निरन्तरता भन्दै गर्दा हामी यतिखेर हेर्नुहोस् त अब संस्थापन पक्षमा हुनुहुन्छ तपाईँ त, सभापति बाहेक अन्य पदाधिकारी छान्न सके अवस्था छैन होइन। यहाँले भने अनि संस्थापन इतर उता फेरि सभापतिकै पद कसलाई उम्मेदवार बनाउने भन्ने कुरामा रडाको गरिरहेको छ होइन। उहाँहरूको रडाको त यो देशलाई अब कसरी अगाडि लाने, कङ्ग्रेसका विचारहरूलाई कसरी सुस्पष्ट बनाउने, अझै हाम्रो धारलाई कसरी धारिलो बनाउने, देशका यी विविध समस्यालाई कसरी सम्बोधन गर्ने, भूराजनीतिको पछिल्लो हेर्नुहोस् त एमसिसी लगायतका कारणले आएको जटिलतामा हाम्रो भूमिका के भन्ने विषयमा मजाले घोत्लिनुपर्ने होइन, माथापछि गर्नुपर्ने होइन, बैठकहरू गर्नुपर्ने होइन। उहाँहरूले भने के हो कुरा? होइन, सही कुरो हो, यो गर्नुपर्ने हो। के कमी कमजोरी भएको छ? अब अघि नै यहाँले भने जस्तै पुस्तान्तरण कि पुरातन शक्तिको निरन्तरता भन्ने कुरो छ नि। अब यो मेरो विचारमा चाहिँ के दुईटैको मिक्स हो होइन। पुस्तान्तरण पनि केही हुनु पर्यो, बिस्तारै हुँदै जाने हो। तपाईँ जस्तो मान्छे आउनु पर्यो। केही कुराहरू पुरातन शक्तिको पनि आवश्यकता त्यति नै छ। मूल नेतृत्वमा नि मूल नेतृत्व त अब अहिले पुस्तान्तरण गरेर अर्कोले सम्हाल्न सक्नु जस्तो देखिएको छैन। किन देखिएन त? त्यो देख्न सकिएको भए त अहिले जसले आफूलाई एकदम युवा हौँ, हामी जल्दा बल्दा हौँ भनेर गर्ने एकजना कल्याण गुरुङ बाहेक अरू कसैले सभापतिको उम्मेदवार त दिन सकेका छैन। अब शेखर कोइरालाजीले सुरु गरिसक्नुभयो। अब उहाँहरू एक पटक यसै पटक भन्न थाल्नु भएको छ होइन। रामचन्द्र पौडेलजी घुर्की लगाइरहनु भएको छ, प्रकाश मानजी म छोड्दैन कसैलाई भन्नु भएको छ होइन। जस्तै प्रकाश मानजीको कुरामा चाहिँ अलिकति फरक होला, शेखरजीको कुरामा त म अर्को पुस्ताको भन्ने कुरै छैन नि। उहाँहरू पनि धन्दै समकालीन जस्तै त हो नि होइन। अनि विमलेन्द्र निधिजी लागिरहनु भएको छ, उहाँ पनि लागिरहनु भएको छ। त्यसरी उहाँहरू सबै एक किसिमले चाहिँ समकालीन मान्छेहरू नै हो भन्छु। मैले पुस्तान्तरणकै कुरा गर्ने हो भने तल्लो जस्तै कल्याणहरूको उमेरमा गयो भने, विश्वप्रकाशको उमेरमा गयो भने त्यो पुस्तान्तरण होला होइन। अरू त करिब पुरातन 5-6 वर्ष 8-10 वर्ष तलमाथिको कुरा हो होइन। यहाँहरूले त्यो हिम्मतै जुटाउन सक्नु भएन कि? सकेनौ त, मैले त्यही त भने त। त्यस कारणले कसरी पुस्तान्तरण हुनसक्छ? किन हो हिम्मत नजुटिया छ? किनभने जुन पुराना नेताहरूले जुन दुःख कष्ट गरेर अहिले जुन ढङ्गले अगाडि बढिरहनु भएको छ त्यसलाई हामीले तोड्न सकेका छैनौँ। हामीले जोस मात्र देखाएका छौँ, होस पुर्याउन सकेनौँ। जस्तै मलाई के लाग्थ्यो भने मैले आज तपाईँको अगाडि एउटा भन्ने सौभाग्य पाएँ। गिरिजाप्रसाद कोइराला आदरणीय नेताको कार्य समितिमा सबभन्दा कान्छो व्यक्ति म हुन पाएको थिएँ, कान्छो केन्द्रीय सदस्य। मैले त्यो कति वर्ष हुनुहुन्थ्यो त्यतिखेर? म त्यो बेला 35, अब अहिले म अहिले 55 वर्षको भएँ। 15 वर्ष भइसक्यो म भनेपछि अब कति वर्षको हिसाब गर्नुहोस् है। त्यो बेला अहिले थुप्रो साथीहरू आएका छन्। ओहो, अब त युवा हामीभन्दा धेरै कान्छाहरू आएका छन्। तर पनि हामी त्यही पुरातन उमेरले युवा मात्र भएर के गर्नु, विचारले पुरानै भएपछि त्यो हुँदैन रहेछ। त्यो हामीले स्वीकार। त्यस कारणले अब युवा भनेको के छ भने उमेरलाई हेर्न थालिएको छ। अब इन्टरनेसनल स्ट्यान्डर्ड हेर्ने हो भने 35 वर्षभन्दा तलकालाई युवा भन्ने होला। हामीले त यहाँ 40 का भन्न लागेका छौँ। तर नेपाली कङ्ग्रेसमा त के छ भने त्यो 65 वर्षको 70 वर्ष भयो भने युवै हुन्छ। हामी त त्यस्तोमा बाल नेता जस्ता पर्छ। अब हामीभन्दा तलका चाहिँ त्यो इन्फेन्ट जस्ता हुन्छन् होइन। त्यसरी यो उमेरको कारणले रहन्छ। त्यो विचार, त्यो भावना दिन सक्ने अवस्था चाहिँ हामीमा भयो भने त्यो स्वीकार गर्नुपर्छ। विचारको रूपान्तरण सहित पुस्तान्तरणको आवश्यकता छ नेपाली काङ्ग्रेसमा? त्यो छ, बिस्तारै त्यो हुनुपर्छ। विचारको रूपान्तरण सहित विचारको रूपान्तरण पनि हुनु पर्यो। अहिलेको निरपेक्ष पुस्तान्तरणको आवश्यकता चाहिँ होइन। विचारको रूपान्तरण त हुनु पर्यो। हिजो कुन अवस्थामा थियौँ, आज हामी कुन अवस्थामा छौँ। आजको यो संसारले गर्दाखेरि ग्लोबलाइज भएको वर्ल्डमा चाहिँ हिजो इभन त्यो कम्युनिस्ट कन्ट्रीहरूमा पनि हेर्ने हो भने त्यहाँको मजदुरहरूको कुरा गर्ने अवस्थादेखि र अहिले आएको अवस्था फरक भएको छ भने विचारको रूपान्तरण त हुँदै गर्नु पर्यो नि। समय कस्तो आउँछ, समय सापेक्ष हुन सकेन भने हामी अगाडि बढ्न सक्दैनौँ। अहिले अब सभापतिको दावेदारमा वर्तमान सभापति शेरबहादुर देउवा, त्यसै गरी रामचन्द्र पौडेलको पनि आकाङ्क्षा होइन, शशाङ्कले त छोडिदिनु भयो के अरे, शेखर कोइरालाको आकाङ्क्षा, विमलेन्द्र निधि, प्रकाश मान सिंह, यहाँहरूमध्ये
तपाईँलाई के लाग्छ सबैभन्दा उचित चाहिँ यो समयबिन्दुबाट अबको 4 वर्ष नेपाली काङ्ग्रेसलाई यो व्यक्तिले हाँक्न सक्छ भन्नुपर्दा को व्यक्ति? होइन, अहिलेको यो सन्दर्भमा त मैले देखेको अघि नै यहाँले भनिहाल्नुभयो संस्थापन पक्षको भन्यो, अहिलेको परिवेशमा त सभापति शेरबहादुर देउवा नै देखिनुभयो। तर उहाँ हार्दै हुनुहुन्छ चुनाव भन्ने छ नि त? होइन, चुनाव लडेपछि हार्नु होला जित्नु होला त्यो आफ्नो ठाउँमा छँदैछ होइन। जस्तै अहिले नै उहाँ जित्नुहुन्छ भनेर म कसैको जस्तो 100% ग्यारेन्टी दिने कुरा त छैन, हार्नु पनि सक्नु होला। तर अहिले परिवेश हेर्दाखेरि तपाईँहरू देखिरहनु भएको छ जुन हाम्रो दुईवटा विचार समूह छ, एउटा संस्थापन भन्नु पर्यो, एउटा विचार समूह त के भन्ने विचारमा कुरै भएको छैन के विचार समूह? जस्तै विचार समूह भनेको तपाईँको कुरा मलाई मन पर्यो, मेरो कुरा तपाईँलाई मन पर्यो भने त्यो एउटा होइन होइन, यो त लेनदेनको कुरा रहेछ अथवा एउटा विरासतको कुरा रहेछ। त्यो लेनदेनको कुरा होइन, जस्तै तपाईँको भावनाप्रति म चाहिँ जोडिने कुरा भावना, त्यही भावना, त्यही राष्ट्रियता प्रजातन्त्र समाजवादकै भावना। त्यो बाहेक पनि अहिलेको अवस्थामा होइन अन्तर्राष्ट्रिय स्तरको कुरा पनि गर्नुभयो, पञ्चशीलका कुराहरू आएका छन्। त्यसमा त फरक छैन यहाँहरूको। हिजो मलाई कसले सहयोग गरेको थियो अथवा हिजो म कोसँग थिएँ, कसले मलाई निरन्तर सहयोग गरिराखेको छ। जस्तै आज कृष्णप्रसाद सिटौलाले भन्नुभयो नि मलाई जसले अप्ठ्यारोमा साथ दिन्छ उसलाई म पनि साथ दिन्छु भनेर प्रदीप पौडेललाई अगाडि बढाउनु भएको छ। भनेको साथको मात्रै कुरो रहेछ, विचारको कुरो होइन। काङ्ग्रेसमा विचारको गुट नै छैन। विचार मिलेर नै साथ दिने हो नि, विचार नमिले त कसरी साथ दिन्छ? कुन विचार? मैले राजनीतिक दर्शनको विचार होइन, दर्शनको विचारमा त नेपाली काङ्ग्रेसको त छँदैछ त। नेपाली काङ्ग्रेसको राष्ट्रियता प्रजातन्त्र अहिले हामीले लोकतन्त्र भन्ने गरेर सबैको एउटै हो होइन, एउटै छ। करिब करिब शब्दमा मात्र हामीले खेलेका छौँ। यो गरेर त्यो के अरे सिद्धान्त भनेको नि पार्टीको के भने आम नेपाली जनतालाई होइन सुखी र समृद्धि कसरी ल्याउने भन्ने कुरै नै, त्योभन्दा अरू त विचार त के छ? काङ्ग्रेसको विचार त एउटै छ, विचारको कारणले समूह विभक्त भएनन् कि अब आफ्नो नजिक अथवा एक खालको भावना मिल्ने मानिसहरू त्यो त देखिएको कुरामा चाहिँ के लुकाउनु पर्ने छैन नि। तपाईँ र मेरो भावना मिल्यो एक ठाउँमा बस्यो, अर्को र अर्कोको भावना मिल्यो अर्को ठाउँमा। यहाँको शेरबहादुर देउवासँग भावना मिलेको छ त अहिलेसम्म 3 चोटि केन्द्रीय सदस्य भए, त्यही भावनासँग जोडिएर आएँ होइन। अब आज आएर म कसैको जस्तो मैले यो प्राप्त गरिनँ त्यस कारण म अर्को ठाउँमा जाने भन्ने कुरो पनि भएन। र हामी के भन्छौँ भने जस्तै आदरणीय हाम्रो नेता सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, म नै एउटा मान्छे होला, उहाँका कमी कमजोरीलाई पनि तपाईँको यो कमी कमजोरी यसलाई सुधार्नुपर्छ होइन। जस्तै मेरा कमी कमजोरी होला यहाँहरूले भन्ने अरूले भन्ने, त्यस कारण हामी नेताकामा पनि त्यो अन्धभक्त जस्तो क्या उहाँले जे गर्यो त्यो ठिक हो भन्नु पनि त्यो चाहिँ ठिक होइन। तर अहिले गरिरहेको कुरालाई पनि केही पनि गरेन भन्नु पनि त्यो पनि ठिक होइन भन्ने लाग्छ मलाई। तर उहाँलाई धेरै आरोप त छ नि होइन। हिजो तत्कालीन अवस्थामा लोकतन्त्रलाई किस्तीमा राखेर दरबारमा बुझाइदिएदेखि पछिल्लो निर्वाचनमा उहाँले काङ्ग्रेसलाई जुन सानो दलमा सीमित गर्नुभयो, उहाँको जुन खालको नेतृत्व थियो त्यसको कारणले गर्दा होइन जम्मा 34 सिटमा लगायतका कुराहरूको त्यो आलोचना र उहाँकै निरन्तरताले काङ्ग्रेस त झन् ओह्रालो त जान्छ भन्ने छ नि त तर्क होइन। उहाँको निरन्तरताले काङ्ग्रेस ओह्रालो जान्छ भने सबै मिलेर देउवालाई हराउनुपर्छ किन भन्छन्? नम्बर 1, यदि शेरबहादुर देउवा सबैसँग मिल्न सक्ने नभएको भए हिजो शेरबहादुर देउवा नै नेपाली काङ्ग्रेसको अन्तिम प्रधानमन्त्री हुनेछ र नेपाली काङ्ग्रेसलाई टर्च लगाएर खोज्नुपर्ने छ भन्ने नेतृत्वबाट आज तपाईँ प्रधानमन्त्री बनिदिनुहोस् भनेर त त्यो प्रधानमन्त्री त्यही नेतृत्वको नालायकीका कारणले गर्दाखेरि मात्रै तपाईँहरू लायक देखिया हो, आफै लायक त होइन नि त फेरि होइन। त्यस्तो त यदि उहाँ लायक नभएको भए कुनै पनि मुलुकको 5-5 चोटि चाहिँ प्रधानमन्त्री हुन्थ्यो होला। लायक त लायकै हो नि। प्रधानमन्त्रीमा दोहोरिन सकेको कारणले मात्रै कसैलाई लायक भन्ने हो। उहाँले समग्र राष्ट्र र समस्या जनताका समस्या समाधान गर्नलाई देशको समृद्धिको लागि कति योगदान दिनुभयो भन्ने कारणले गर्ने हो। कुरा सम्पूर्ण 100% ठिक गर्नुभयो म भन्दिनँ होइन। तर धेरै कुरा त गर्नुभएको छ नि। आफ्नो बाल्यकालमा त्यो एउटा दूरदराजमा जन्मिएर पनि बिबीले त्यसै च्याप्नु भएको त होइन नि। उहाँले आफ्नो बेलामा गर्नुभएको छ। तर अहिलेको समयमा आउँदाखेरि कैयौँका चाहना विपरीत त भएको होला। जस्तै दलमा सङ्कुचित गरेर कुन चाहिँ 46 सालभन्दा यतापट्टि हेर्नुहोस् कुन चाहिँ नेताको नेतृत्वमा काङ्ग्रेसलाई विशाल 2/3 बहुमत कसले ल्याएको छ त? कसले पनि ल्याएको छैन होइन। आफ्नै सरकार बहुमतमा हुँदाखेरि त्यसलाई चाहिँ भङ्ग गर्ने पनि हाम्रै पार्टी नै त हो नि। त्यो कुरा त काङ्ग्रेसभित्र भइरहेकै छ। त्यसैले चाहिँ उहाँ नलायक हो भन्ने जुन खालका चाहिँ शब्दहरू आउँछन् नि त्यो चाहिँ गलत कुरा हो। आइरहेछ त संस्थापन इतर पछिबाट जसरी हुन्छ अहिले उहाँको बहिर्गमन भएन भने नेपाली काङ्ग्रेस यो ढङ्गबाटै रहँदैन भन्ने कुराहरू पनि आइराखेको छ। भनाइको मतलब त्यो कति डर रहेछ त? त्यो कसको विरुद्धमा के लाग्छन् भने जो अलिकति शक्तिशाली हुन्छ उसको विरुद्धमा त सबै लाग्छन् नि। त्यसो हो भने
केही डराउनु पर्ने कुरै छैन। शेरबहादुर देउवाले सारा कुराहरू बिगारिसकेको छ भनेर अर्को मान्छे खुइ जित्यो भने त भइगयो त, हामीले त्यही मानौँ न। त्यही रणनीति तयार भइराखेको छ भन्ने छ नि त। ठिक छ, त्यो त राम्रो कुरो हो नि, रणनीति तयार होस्। यो चाहिँ कङ्ग्रेसभित्रको लडाइँ चाहिँ अर्को पार्टीमा जाने होइन के अरे, हार्ने पनि कङ्ग्रेसै हुन्छ, जित्ने पनि कङ्ग्रेसै हुन्छ, त्यसमा त हामी खुसी नै होला नि। एकदम यो पार्टीलाई एकैचोटि अस्ति के अरे कम्युनिस्ट पार्टीले 2/3 जस्तो ल्याउने एकदम करिस्मेटिक लिडर भनौँ कि होइन मिरेकल निस्किने भयो भने त हामी पनि त मानौँला नि। यो साँच्चै हामीले शेरबहादुर देउवाको पछि लाएर गल्ती गरेर रहेछौँ, मैले धेरै बिगारेर रहेछन्, त्यो बेला भनौँला नि। ल, म नेतृत्व चयनको अङ्क गणितीय जोड घटाउ के भइरहेको छ, अब त्यहाँ लेने देनेको कुरा अहिलेदेखि नै प्रस्ताव आइराखे र एकअर्कोलाई आफ्नो गुटमा तान्ने प्रयास भइराखेको कुराको विषयमा म थप कुराकानी गर्छु एकछिनपछि। पुस्तान्तरण कि पुरातन शक्तिको निरन्तरता, काङ्ग्रेस महाधिवेशन विशेष निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। पुस्तान्तरण कि पुरातन शक्तिको निरन्तरता, काङ्ग्रेस महाधिवेशन विशेषमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ कर्णाली प्रदेशका मुख्यमन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य जीवन बहादुर साईसँग। ल जीवनजी, अब यतिखेर तपाईँहरूको नेतृत्व चयनमा कोही बिपीका पुत्र, कोइराला हामी खेमाको भन्नुहुन्छ, कोही गणेशमानका पुत्र, यतिखेरसम्म हामीले त्याग गरेका थियौँ अब किन छोड्ने भन्ने खालकोबाट नेतृत्वमा दाबी भइरहेछ क्या। नेतृत्वमा दाबी त यो विचार हामीसँग छ, यो विचारलाई हामी यसरी कार्यान्वयन गर्न सक्छौँ, हाम्रो मार्गदर्शन यो, यस कारणले मूल नेपाली काङ्ग्रेसको मार्गदर्शनबाट टाढा नगई पनि त हुनसक्छ नि त। हामी यो तरिकाबाट यति समयपछि यो देशलाई यस्तो बनाउन सक्छौँ, राष्ट्रका समस्या यसरी समाधान गर्छौँ भन्ने त बहसै छैन। हामी कोइराला खेमाको मान्छे, हामी चाहिँ अब त्याग गर्ने परिवार, किन गर्ने त्याग भनेर सभापतिमा दाबी गरिरहनु भएको छ। तपाईँले भन्नुभयो संस्थापन पद चाहिँ हिजो पनि नेतृत्व गरेकै हो, अब छैनहरू भन्नुहुन्छ तपाईँहरू, यही हो त भने नेतृत्व चयनको बहसको विषय यही हो होइन? यो जुन ढङ्गले नेतृत्व चयनको बहसको विषय अगाडि बढिरहेको छ त्यो गलत हो भन्ने मलाई लाग्छ। कोही कसैले पनि नेतृत्वमा जान चाहनेहरूको जुन अवधि उहाँहरूको त्याग तपस्या अनुसार गर्न सक्नुहुन्छ। कोही कसैका पुत्र भएका कारणले अब कोही संस्थापन भएको कारणले हो भन्ने मलाई चाहिँ लाग्दैन। उहाँको योगदानको हामी कदर गर्छौँ, तर त्यसको ब्याज चाहिँ कसैले खानु मिल्दैन भन्ने चाहिँ फेरि सिधा कुरा है। मैले त्यही सिधा कुरा भने नि होइन, योगदानको कदर गर्छौँ होइन, त्यो योगदान त्यही कारणले मैले ब्याज पाउनुपर्छ भन्नु जोसुकैले भने पनि त्यो गलत हो भनेर। शेरबहादुर देउवाको उहाँको तपस्या छ, त्याग छ। अब अहिले यहाँले भनेको नाम अनुसार नै कोइराला परिवारहरूको पनि आफ्नो त्याग तपस्या होला, त्यसरी नै सिंह परिवारको पनि आफ्नो त्याग तपस्या होला, निधि परिवारको पनि आफ्नो त्याग तपस्या होला। उहाँहरूले बाउको कारणले मात्र नभएर आफ्ना कारणले पनि चाहिँ त्याग तपस्या गर्नुभएको होला, त्यो कुरा ठिक छ। तर हामीले यो किसिमको त्याग गऱ्यौँ भन्ने कुरामा चाहिँ मैले चाहिँ बुझाएको छैन होइन। कुन किसिमको त्याग गऱ्यौँ भन्ने कुरो हो त्यो त मैले बुझ्दिनँ। तर उहाँहरू नेतृत्वमा जानलाई सबै जो नेता हुनु उहाँहरू चाहिँ इलिजिबल हुनुहुन्छ भन्ने चाहिँ मेरो धारणा हो। तर मैले प्रश्न गरेँ चाहिँ अब तपाईँहरूको नेतृत्व चयनको बहस एकदमै फरक कोणबाट हुनुपर्थ्यो भन्ने जनताको अपेक्षा, विचारमा केन्द्रित भएर होइन। सही कुरा होइन, एउटा कुरो हुन्थ्यो जस्तै यहाँले भनेको मैले कतिसम्म बुझेँ यही जस्तो लाग्छ। जो नेतृत्वमा हुनुहुन्छ मेरो नेतृत्वमा भने कङ्ग्रेसलाई मैले अबको 5 वर्षमा म यो ठाउँमा पुर्याउँछु, कङ्ग्रेसले गरेका कमी कमजोरीलाई सुधार्छु, देशको उन्नति प्रगति गर्नको लागि कङ्ग्रेसलाई पार्टी बलियो बनाइसकेपछि त्यसलाई चाहिँ हामी चुनाव जिताउँछौँ, चुनाव जिताइसकेपछि यी कुराहरू गर्छौँ भन्नुपर्ने नै कुरा हो। त्यो चाहिँ हामीमा बहस नभएर हामीले के भन्न थालेका छौँ भने म यसका कारणले हुन पाउनुपर्छ, म अर्को कारणले हुन पाउनुपर्छ भन्ने कुरो त भएकै छ। आज महामन्त्रीमा उम्मेदवारी दिनुभएका गगन थापाले चाहिँ अलिकति सङ्केत देखाउनु भयो। हुन त उहाँलाई हामी आलोचना पनि गर्ने गर्छौँ, राष्ट्रको सङ्कट परेका विषयमा चाहिँ त्यति बोल्नै हाल्नुहुन्न, भोलिको के होला भनेर नबोल्ने गरे होला। त्यो बाहेक एउटा सङ्केत त गगनजीले आज अलिकति देखाउनु भएको छ। त्यो बाहेक अरू नेताहरूमा उहाँले महामन्त्रीको उम्मेदवारी दिँदै गर्दाखेरि काङ्ग्रेसलाई म यसो गर्न सक्छु, मेरो नेतृत्वमा यसो गर्न सक्छु भन्ने अलिकति देखाउनु भयो। त्यो बाहेक चाहिँ देखिएन क्या अरू नेतामा चाहिँ। ल मैले तपाईँसँग कुरा गर्दा यतिखेर संस्थापन पक्षको अहिलेको रणनीति भनेको चाहिँ संस्थापन इतर समूहबीच सहमति हुन नदिने र आफू जित्ने रणनीति होइन त? होइन, अब चुनावमा त जित्ने रणनीति बनाउनु त स्वाभाविकै हो, तर इतर पक्षलाई तितर बितर बनाएर जित्ने चाहिँ होइन। उहाँहरूलाई त छोडेकै छ, गर्नु त सहमति हुन सकेको छैन त। अब त्यो त उहाँहरूको कुरा भयो। अब संस्थापनले तपाईँहरू सहमति नगर्नु भन्ने कुरो रहेन क्या अरे। त्यसमा के देखियो भने जस्तै अब आदरणीय नेता रामचन्द्र पौडेल, मलाई त के लागेको थियो भने आदरणीय नेता रामचन्द्र पौडेल नै उम्मेदवार हुनुपर्ने, यता चाहिँ शेरबहादुर देउवा हुनुपर्ने, उहाँहरू दुईजनाको लडाइँ हुन्थ्यो होइन। त्यसपछि त्यो एउटा पुस्ता जान्थ्यो, अर्को पुस्ता आउँथ्यो नि, आखिर त्यो पनि भएको छैन न। एकदम चाहिँ हस्तान्तरण गरेर नाति पुस्तामा पनि गएको छैन। जो नेताहरूले
हिजो चाहिँ काम पनि गर्नुभयो, त्याग पनि छ। रामचन्द्र पौडेल त सन्यासै लिन्छु भन्ने परिस्थितिमा त्यस्तो अवस्था पुर्याउनु पनि गलत कुरा हो भन्ने मलाई हिजो कृष्णप्रसाद भट्टराई जसरी बहिर्गमन गर्नुभयो नेपाली काङ्ग्रेस, गणेशमान सिंहले जसरी चित्त दुखाउनु भएको थियो, अब उहाँको पालो होइन। हो, यो सबैको पालो पालो आउन थाले जस्तो देखियो त। हिजो त्यही भइरहेको छ। हाम्रो चाहिँ परम्परामा आज चाहिँ पौडेलको होला, भोलि देउबाको होला, पर्सि अर्कोको होला, पछि साईको होला, त्यो साईको होला होइन, उपाध्यको होला। यो चाहिँ जुन यस्तो दलले सामाजिक न्याय आफ्नै दलभित्र न्याय स्थापना गर्न सकेका छैन, यस्तो दलले सामाजिक न्यायको स्थापना गरिदेला भनेर कसरी पत्याउने त? होइन, त्यो त पत्याउनु पऱ्यो नि। सामाजिक न्याय त हेर्नुहोस्, म एउटा कुरा भन्छु, कदम जम भनेर नेपाली काङ्ग्रेसले निकाल्यो। त्यो भनेको के थियो भने कर्णाली, दलित, महिला, जनजाति, मधेसी होइन। त्यसले गर्दा त्यो समावेशी नभएको भए, एउटा कुरो कर्णाली पिछडिएको क्षेत्रको समावेशी त्यो बेला नगरेको भए आजका दिनसम्म पनि कर्णालीबाट कोही केन्द्रीय सदस्य हुन सक्ने थिएनन्। र हाम्रो विचार, हाम्रो भावना हामीले त्यो केन्द्रीय समितिमा पुग्न सक्यो। त्यस कारणले समावेशी त गरेकै छ, तर जति हुनु पर्थ्यो त्यो अझ नभयो। त्यही काङ्ग्रेसले गरेको समावेशीबाट त अहिले अरूले पनि सिकिरहेको छ। त्यो कुरालाई पनि यहाँहरूले बिर्सिदिनु भएन भने हामी खुसी नै हुन्छौँ नि त्यसमा। तर होइन, बिर्सेका छैनौँ। तर अहिले चाहिँ पार्टी विधानलाई भने पनि परिवर्तन गरेर आफ्ना आकाङ्क्षीहरूलाई पद स्थापना गर्ने र अन्तजान नदिने, अझ कृष्णप्रसाद सिटौलाका गुटलाई पनि आफूतर्फ तान्न सक्यो भने चाहिँ जित्न सकिन्छ भन्ने रणनीतिमा तपाईँहरू लाग्नु भएको छ। त्यो समावेशिताको लागि होइन, त्यो त लोभ देखाएर आफू सत्तामा, आफ्नो पार्टी सत्तामा स्थापित भइरहनुको लागि हो। होइन, त्यो त अब के भने पार्टी चाहिँ एउटै हो। कृष्णप्रसाद सिटौलाको भए पनि, शेरबहादुर देउवाको भए पनि, प्रकाश मानको भए पनि, पौडेलको भए पनि एउटै पार्टीभित्र अब डेमोक्रेटिक प्रोसेसमा चुनावमा जाने नेतृत्व अब सर्वसम्मत नभएपछि नेतृत्व जाने भनेपछि त म यहाँ आएर मलाई भोट दिनुहोस् भन्नु त त्यो स्वाभाविकै हो। तर अहिले संस्थापन पक्षको चाहिँ पार्टी विधानलाई परिवर्तन संशोधन गरेर भए पनि आफ्नाहरूलाई चाहिँ भागभण्डामा व्यवस्थापन गर्ने तयारी गरिराखेको हो। होइन, कुरो के उठेको हो भने अब काङ्ग्रेसको हामी जुन कार्य समितिमा थियौँ 85 जनाको, बिस्तारै वास्तवमा पहिला चाहिँ अध्यक्षतात्मक थियो होइन, पछि आएर हामीले धेरै पर्सेन्ट चाहिँ निर्वाचित गर्ने लाग्यौँ। त्यसले गर्दाखेरि के अध्यक्षतात्मकमै जानुपर्छ कि चाहिँ पुरा निर्वाचनमा जाने चाहिँ हामीले गर्नुपर्थ्यो कि अर्काको मिक्स गर्ने कुरामा हामी लाग्यौँ। त्यसले गर्दाखेरि चाहिँ अलिकति अप्ठ्यारो भयो। अस्ति कुरो के चलेको हो भने अब यो बढेर 164 जनाको केन्द्रीय समिति भइसकेपछि 1-2वटा चाहिँ कार्यकारिणी पदहरू किन नथप्ने त भन्ने कुरा मात्र भएको। त्यो विधान चेन्ज गरेर त्यो हुने कुरो चाहिँ गर्दा भनेर छलफलको विषय मात्र भएको, त्यसमा चाहिँ संस्थापन लागेको छैन, यो हुँदैन। भनेपछि अहिले संस्थापन पक्ष चाहिँ इतर पक्षले टिम घोषणा गरिसकेपछि मात्रै गर्ने, अहिले गरे भने त फेरि यताका मानिसहरू उता जालान् भन्ने चिन्ता छ? त्यो चिन्ता होइन। जस्तै तपाईँ सहमहामन्त्री को उम्मेदवारी हजुर होइन, तपाईँ प्यानलमा पर्नुहुन्छ कि पर्नुहुन्न त? होइन, अब म चाहिँ अघि नै यहाँले भनिहाल्नुभयो संस्थापन पक्षबाट म चाहिँ निर्विरोध निर्वाचित हो मेरो उसबाट चाहिँ, हजुर, समूहबाट, हजुर होइन। हजुर, त्यो नभएको भए त अर्कोले पनि हालेको हुन्थ्यो नि, अरूले कसैले हालेको छैन होइन। निर्विकल्प क्लस्टरबाट, मेरो क्लस्टरबाट र मेरो यो विचार समूहबाट। अब हाम्रै पार्टीको अर्को विचार समूहबाट अर्को लड्नु होला। त्यस कारणले मेरो समस्या भएन। तर अरू आकाङ्क्षीहरूको समस्या के छ भने 101 छन् होइन, योगदान गरेका, आफूलाई टाठा बाठा सम्झिन्छ 101 छन् नि। अब 50औं जना चाहिँ महामन्त्रीको दावेदार छन् होइन, उहाँहरूको योगदान पनि त्यस्तै छ, तर झार्नु पर्ने 2 जनामा छ। त्यस कारणले यो मैले जहिले पनि भन्ने गरेको छु, आर्मीको बेयरिङ गरे जस्तो अब दौडाएर चाहिँ पछाडि गराउने हो कि केही अर्को गरेर हो कि भने त्यो अप्ठ्यारो भएको। तर चाहिँ अहिले हामीले घोषणा गऱ्यौँ भने उता गइहाल्छन् कि भनेर त्यस्तो अवस्था चाहिँ होइन, उहाँहरूको पनि होइन, यताको पनि होइन जस्तो लाग्छ मलाई। तर वास्तविकता त त्यही हो त, अहिलेसम्म पदाधिकारी छान्न सक्नु भएको छैन देउबाजी। त्यो तपाईँहरूले सोचेको उम्मेदवार छान्न सक्नु एउटा कुरा, त्यत्रो उम्मेदवार ल्याएर तपाईँलाई नै यहाँ पर्यो भने पनि तपाईँले भनिदिनुहोस् न। अब धेरै आकाङ्क्षी हुन्छन्, त्यो भएको। अब अहिले अर्को पक्षको चाहिँ इतर पक्षको रणनीति भनेको विशेष गरी विमलेन्द्र नीति चाहिँ पहिलो चरणमा देउवाको पक्षमा 51% मत नआओस्, अब पहिलो चरणमा चाहिँ जित्नुहोस् सभापतिमा, त्यसपछि दोस्रो चरणमा लाने, दोस्रो चरणमा गइसकेपछि प्रकाशमान सिंहलाई समर्थन गर्ने र उहाँलाई सभापतिमा जिताउने र प्रधानमन्त्री पनि उहाँलाई बनाउने भन्ने रणनीति चाहिँ विमलेन्द्र नीतिहरूको होइन। यो त यहाँलाई जानकारी छ होला र त्यही विषयमा अहिले माथापछि चलिरहेको छ होइन दुवै पक्षको। त्यो हुनसक्छ, त्यो सोच्नु पनि स्वाभाविक होला। मेरो लागि त सबै आदरणीय नेता हुनुहुन्छ र विमल दाइ विशेष गरेर मैले असाध्यै श्रद्धा गर्ने नेता चाहिँ उहाँ। अब उहाँले हिजो त उहाँ संस्थापनमै हुनुहुन्थ्यो,
अस्तिबाट बोलाउन छोड्नु भयो नि त देउबाजीले जान छोड्नु अब उहाँले नै अब नछोड्ने भनिसकेपछि बिस्तारै उहाँ लड्ने भनिसकेपछि हो त्यही पक्ष भन्न पनि उहाँलाई त्यो गाह्रो भयो होला। तर उहाँ एकदम आदरणीय नेता हो, उहाँको ठुलो योगदान छ। मैले त यहाँको यो लोकप्रिय टेलिभिजनबाट के भन्न चाहन्छु भने त्यसरी चाहिँ फेरि आजसम्म तपाईँहरू नेभी सङ्घको केन्द्रीय अध्यक्षदेखि हुँदादेखि लगेर केन्द्रीय सदस्य हुँदादेखि लगेर आजसम्म बस्नु, तपाईँ एकै ठाउँमा बस्नु, अगाडि बढ्नुहोस् भन्ने नै हो मेरो रिक्वेस्ट चाहिँ। तर जुन विमलेन्द्र निधिज्यूले जुन रणनीति अपनाउनु भएको छ यहाँले भन्नुभयो नि, त्यो त स्वाभाविक होला नि। आफूले छोडेर गइसकेपछि होइन, त्यो मान्छेलाई मैले छोडेँ भनेपछि त्यो रणनीति निकालेर हो कसरी हुन्छ। अब त्यो यसको प्रमाण के हुन थाल्यो भने उहाँले एउटा के महसुस गर्नुभयो भने मैले अब लडेर जित्न सक्दिनँ, त्यस कारणले सेकेन्ड राउन्ड गएर हो अनि प्रकाश मानको चाहिँ उहाँको बलियो भएको देख्नुभयो होला। त्यो भएपछि सेकेन्ड राउन्डमा गयो भने ती मतहरू आएर उहाँलाई जिताउन सकिन्छ कि भनेर सोच्नु स्वाभाविक हो लाग्छ। यो प्राकृतिक कुरा हो, त्यो अप्राकृतिक कुरा होइन, राजनीतिक विषय नै भयो। राजनीतिक विषय नै अनि प्रकाश मान्छेलाई प्रधानमन्त्रीमा अफर गर्दै अनि पावर सेयरिङमा चाहिँ लिखित सहमति गरेर अगाडि बढ्ने भन्ने तयारी छ क्यारे। कहिलेको पछिको निर्वाचन जितेर आइसकेपछि प्रधानमन्त्री अहिले नै अब अनि अहिले त कहाँबाट हुन सक्ने छ त। अहिले त कङ्ग्रेसभित्रको संसदीय दलको नेता हुनु पर्यो। त्यो संसदीय दलको नेता हुनको लागि प्रकाश मानजी सभापतिमा हारेपछि त देउबाजीले नैतिकताको आधारमा राजीनामा दिनुहुन्छ भन्ने उहाँहरूको आङ्कलन छ नि त प्रधानमन्त्रीबाट पनि। यता पार्टी सभापतिमा हारेपछि अनि पार्टीले निर्वाचित गरेर नै एकल त पठाएको होइन नि त। त्यो त उहाँले छोड्नको लागि पनि अरू दलको पनि त सहमति चाहिने होला नि त। उहाँ त त्यो पोजिसनमा हुनुहुन्छ त अहिले। अनि राजीनामा दिनु त कसो सहमति चाहियो र नैतिकता राजीनामा दियो। नैतिकताकोमा अरू कतिले राजीनामा दिएको छन् त्यो हेरेपछि थाहा हुन्छ। होइन ज्योतिषीले अर्कोचोटि नै हुन्छ भनिहाले भन्नुभएको छ, उहाँलाई त के चिन्ताको विषय हो होइन। ज्योतिषीले के भन्यो मलाई थाहा छैन होइन। अब यो चाहिँ उहाँहरूले कल्पना गरेको त्यो होला र हामीले हेर्दा सबैको भावना बुझ्दाखेरि उहाँ चुनावै हार्नुहुन्न। अब त्यो उहाँहरूले कल्पना गर्नु ठिकै हो, त्यो चाहिँ त्यो त्यतिसम्मको टाढाको परिकल्पना नगरेको बेला हुने हुन्थ्यो। अनि तपाईँलाई चाहिँ के लाग्छ अब रामचन्द्र पौडेलको पक्षका अथवा शेखर कोइराला, प्रकाश मानसिंह, विमलेन्द्र निधि सबै सभापतिमा उम्मेदवार हुनुभयो भने र यही तरिकाबाट शेरबहादुर देउवाले निर्वाचन जित्नुहुन्छ? होइन सबै भयो भने त एक भयो भने होइन, एक नभइकन उहाँहरू उठ्नुभयो 2-3 जना अथवा एक भयो भने त्यो गर्नुभयो त पहिलो राउन्डमै जितिहाल्नुहुन्छ नि। के हो यसको अङ्कगणित चाहिँ कसरी जित्नुहुन्छ? अब यो त अहिले त हाम्रो त कस्तो भएको छ भने 13औं महाधिवेशनमा एकताका भने त्यो जिल्लाबाट झगडा सुरु भयो। अहिले 14औं महाधिवेशनमा आइछन् त वडाबाट नै छुट्टिएर आएका छन् त। सबैको काउन्ट छ, मान्छे कसको 2-4 मत यताउता होला। अन्तर्घात गर्ने पार्टी हो नि त नेपाली काङ्ग्रेस त। होइन गर्नेले गर्यो होला, सबैले गर्दैन। लाभ पाइएन भने त उता गइहाल्ने हो नि त रातारात फेरि। त्यो त्यस्तो 1-2 जना जान सक्छन्, ह्याबिचुअलहरू जान सक्छन्, तर अधिकांश चाहिँ जाँदैन। तपाईँहरूको ढुक्क हुनुहुन्छ क्यारे अस्ति बोलाएको केन्द्रीय समितिको कति आए अथवा के प्रतिनिधिहरू कति आए भन्ने कुरामा पनि आङ्कलन गरेर हिसाब किताब गरेर बस्नु भएको छ क्यारे होइन? त्यो त गर्नु पर्यो, कति मत आयो को आयो भन्ने त गर्नु पर्यो नि। पहिलो तहकै चरणकै निर्वाचनमा 51% ल्याउनुहुन्छ भन्ने यहाँलाई लाग्छ? सबै उहाँहरू अहिले यहाँले भने चाहिँ सबै धेरैजना उठ्यो भने त्यो हुन्छ भन्ने मलाई लाग्छ। तर उहाँहरूले चाहिँ एकल व्यक्तिलाई चाहिँ पठाउनु भयो भने त्यो गाह्रो हुन सक्ला। ल अब यस अगाडिको 13औं महाधिवेशनमा चाहिँ यहाँहरूले तपाईँको दलभित्र देखेको एउटा कुरा भनेको चाहिँ धर्मनिरपेक्षताको विरुद्धमा हिन्दू राष्ट्रको समर्थनमा हस्ताक्षर अभियानहरू पनि चलाइएको थियो क्यारे होइन? अहिले त त्यो केही झमेला भएन है, कति आनन्द तपाईँहरूलाई? भोलिपर्सि चलाउन सक्छन् नि। तर मेरो भनाइ के हो भने धर्मनिरपेक्षताको कुरामा हामीले संविधान बनाइसकेपछि, संविधानमा हामीले सही गरिसकेपछि त्यो यदि नेपाली जनताको चाहनै हो भने बरु हामी जनमत सङ्ग्रहमा जानु पुरा एउटा आउला। अहिले हामीले आफूले बनाएको संविधानलाई चाहिँ हस्ताक्षर गरेर यो भनेर मलाई लाभ पुग्छ भन्नु चाहिँ त्यति उपयुक्त हुन्न कि भन्ने मलाई लाग्छ। यो विषयहरूमा चाहिँ छलफलको आवश्यकता अब हुन त तपाईँहरूले एउटा चिन्तन 14औं महाधिवेशन भन्ने कार्यक्रम चाहिँ किन ल्याएको? यो चाहिँ के को लागि? यसमा केही चिन्तन पनि हुन्छ कि केवल नेतृत्व चयनमा मात्रै केन्द्रित हो? होइन, कसैले चिन्तन पनि गरिरहेछन्, कसैले चिन्ता पनि गरिरहेछन्। नेतृत्वको लागि मात्रै फेरि अहिले चाहिँ भएको त त्यही हो, नेतृत्वको लागि मात्रै चिन्ता र चिन्तन भयो र राष्ट्र जनताको लागि होस् सबैले बुझेको कुरामा। अहिले सबैको बुझेको कुरामा यहाँ आएर यो होइन भन्नु अनर्थको कुरा हो क्या। भएको कुरालाई हो रियलाइज गर्ने र त्यसलाई सुधार्ने हो। यो चाहिँ अनर्थ भइराखेको छ कि जस्तो लाग्छ। प्रत्येक राजनीतिक दलहरू केवल नेतृत्व चयनमै लाग्ने, नीतिमा कुरै नगर्ने, यो अनर्थ किन भइराखेको छ भन्ने चाहिँ हाम्रो मूल प्रश्न हो। फेरि आउँछु भोलि म तपाईँलाई भन्छु
1 बजेबाट हाम्रो चाहिँ 1:30 बजेबाट हाम्रो उद्घाटन छ। त्यो सिद्धिसकेपछि बन्द सत्र छ। मेरो विचारमा बन्द सत्रमा कतिजना बस्नु भने थाहा छैन, किनभने सबै चाहिँ भोट माग्न दौड्नेवाला त्यो हिजो 13 पनि देखेको, 12 देखेको, 11 पनि देखेको। त्यो त रियल भएको कुरा छ। यहाँ चाहिँ आएर नेपाली चाहिँ त्यो होइन यस्तो भन्नु हुँदैन। जे हो प्रष्ट कुरो त्यो भइरहेको छ। यहाँले भनेको जस्तै यी एउटै यो कङ्ग्रेसभित्र मात्रै होइन, हामी नेपालीहरू जो नेपालका दलहरू छ हामी सबैको समस्या चाहिँ एउटै खालको आएको छ। फेरि आउँछु म। पुस्तान्तरणकी पुरातन शक्तिकै निरन्तरता, काङ्ग्रेस महाधिवेशन विशेष निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। पुस्तान्तरणकी पुरातन शक्तिकै निरन्तरता, काङ्ग्रेस महाधिवेशन विशेषमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। यतिखेर हामी कुराकानी गरिरहेका छौँ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको सम्बन्धमा कर्णाली प्रदेशका मुख्यमन्त्री तथा नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सहमहामन्त्रीका आकाङ्क्षी जीवनबहादुर साईसँग। ल तपाईँ सहमहामन्त्रीको आकाङ्क्षी अहिले 14औं महाधिवेशनमा होइन, किन बन्नु पर्यो सहमहामन्त्री नेपाली काङ्ग्रेसको तपाईँ? अब नेपाली काङ्ग्रेसको सहमहामन्त्रीको कुरा गर्दाखेरि अहिले पहिला चाहिँ हाम्रो क्लस्टर वाइज थिएन। संविधानले चाहिँ निर्धारण गरेको जुन 8वटा क्लस्टर छ नि, खस आर्य, मुस्लिम, मधेसी, महिला भने जस्तै। अनि हाम्रो पार्टीले अलिकति अन्याय गर्न के खोजेको थियो भने यो पिछडिएको क्षेत्रको क्लस्टर चाहिँ हटाएको थियो। संविधानले दिएको कुरालाई चाहिँ हटाउन पाइन्छ भनेर म लगायत धेरै साथीहरूले हामीले त्यसको चाहिँ एडभोकेसी गरिसकेपछि बल्ल सभापतिले दिनुभयो। मैले अघि पनि भन्दै थिएँ कदम जम भनेर, यो कर्णाली पनि पछि परेको र पिछडिएको क्षेत्र भनेको यो साबिकको कर्णाली हो। तर अहिले पछि के गरिदियो भने सुदूरपश्चिमका केही जिल्लालाई पनि जोडेर ती पनि पिछडिएका हुन् भनेर चाहिँ लागे। र अहिले अब मेरो के हो भने म 3 चोटि केन्द्रीय सदस्य भएँ। पहिला अञ्चलको हिसाबले जुन 14 अञ्चल थियो नि, कर्णाली अञ्चलबाट भएँ। त्यसपछि चाहिँ पार्टी मर्ज, त्यो म प्रजातान्त्रिक काङ्ग्रेस हुँदाखेरि पार्टी मर्ज भयो। अब एउटा कर्णाली अञ्चललाई मात्र दिनु भएन, यो चाहिँ सबैलाई दिनुपर्छ, 14 अञ्चलको भयो। त्यसको सुरुवात त कर्णाली अञ्चलले गराइदिएको थियो नि सुरुवात। त्यसपछि यो संहिता आइसकेपछि फेरि 7वटा प्रदेशमा गयो, 7वटा प्रदेशमा त्यो हिजोका त्यो 2-2वटा गरेर 14 गर्यो। अब मेरो के छ भने ग्रेजुअली म माथि गइरहेको हुनाले र त्यो पिछडिको क्षेत्रमा त्यो क्लस्टरमा सहमहामन्त्री भएको, म 3 चोटि केन्द्रीय समितिको सदस्य भइसक्यो भनेर म त्यो सहमहामन्त्रीको उम्मेदवार। र सहमहामन्त्रीको उम्मेदवार भनेको भोलि केन्द्रमा आउँदाखेरि एउटा पदाधिकारीको हिसाबमा गइसकेपछि त्यो ठाउँको विशेष गरेर भोट त मैले देशभरिकै प्राप्त गर्नुपर्छ, तर त्यो ठाउँको लागि चाहिँ एडभोकेसी गर्दा जुन पोलिसीको कुरा, नीतिहरूका कुराहरू यहाँले गरिरहनु भएको छ, त्यो ठाउँलाई पनि समेटेर राख्नको लागि र त्यो ठाउँको अगाडि बढाउनको लागि र भोलिको अरू पुस्ताहरूलाई पनि दुर्गमका मान्छेहरू त्यहाँ कमजोर मात्र हुन्छन् भन्ने कुरा होइन, यिनीहरूले पनि केही गर्न सक्छन् भन्ने कुरा त्यो फोरममा एडभोकेसी गर्न सकिन्छ भन्ने हिसाबले नै मैले चाहिँ यो पिछडिएको क्षेत्रबाट सहमहामन्त्रीको उम्मेदवारी घोषणा गरेको। तपाईँको त लगभग निश्चितै छ क्यारे होइन सहमहामन्त्री हुने? यता हाम्रो समूहबाट चाहिँ त्यो विवाद छैन। मैले त्यस कारणले नै नेताहरूको आश्वासनपछि नै मैले घोषणा गरेको। अब 8 सहमहामन्त्री, 8 सहमहामन्त्री भनेपछि अब के हुन त के गर्ने हो र होइन? हुन त तपाईँले भन्नुभयो ठिकै छ, राजनीतिमा लाग्नुभयो, बिस्तारै केन्द्रीय सदस्यबाट सहमहामन्त्री गर्न सके धेरै राम्रो कुरा हो होइन। अब हामी के गर्न सक्छौँ गर्दैन सक्दैन, किनभने सबै क्लस्टर वाइज हो नि। तर अब मैले भन्छु म त के भने म रियलाइज गर्छु त्यो पदमा पुगेर पनि हामीले कति के गर्यौँ त्यो अर्को पाटो हो, तर गऱ्यो भनेपछि अब हिजो जसरी महत्त्वपूर्ण कुरा पनि हो। हिजो काङ्ग्रेस कसरी चलाएको थियो भने अब सभापतिको करिब 52%, 50-51%, अनि 40% रामचन्द्र पौडेलको, 10-12% कृष्णप्रसाद सिटौलाको होइन, यसरी नै चलिरहेको हो नि। भोलि पनि यस्तै हुने हो, सभापति कसले जित्छ, त्यसपछि दोस्रो कसले ल्याउँछ त्यहाँ, अथवा कसको गुट बलियो हुन्छ, अनि तेस्रो कसको गुट बलियो हुन्छ, अथवा नयाँ गुट बन्ने सम्भावना पनि देखियो अहिले होइन। विभिन्न रणनीतिको नयाँ गुट बन्ने सम्भावना देखियो। अब दल यसरी तपाईँहरूको दल यसो हेर्दाखेरि विचारको शून्यता त नभनौँ, तपाईँले प्रतिवाद गर्नु होला, देख्नु भएन झन्डामा प्रजातन्त्र राष्ट्रियता समाजवाद लेख्या भन्नु होला, तर अहिले विचारको समूह होइन कि गुट पनि मलाई भन्न मन लागिराखेको छैन। तपाईँको दल गिरोहकृत भएर गइराखे हामी देख्छौँ होइन। गिरोह भन्ने बित्तिकै त अब खराब त्यही त गिरोह भनेको त खराब काम गर्नेलाई भनिन्छ होइन। अब पार्टीभित्र भनेको त कस्तो रहेछ भने अब यो सुशील गुट र जीवन गुट भनेको छ क्या। एउटा त्यो भने विचार समूह त भने लाइक माइन्डेड क्या। अझ चाहिँ तपाईँले त्यो मान्नु भएन भने पनि लाइक माइन्डेड त हो नि। त्यही त। र यो एउटा कुरा म के स्वीकार गर्छु भने
हिजो हामी संस्थापन इतर हुँदा 40% लिएकै हो नि हो। त्यसपछि हुँदाखेरि अब यो 40%को कुराहरू चाहिँ हामी हटाउँछौँ भनेर त्यो बेला संस्थापनले भन्यो। तर उहाँहरू आफू इतरमा गइसकेपछि फेरि 40% को कुरा चाहिँ आयो। अब यो अर्को बनिसकेपछि त्यसको पर्सेन्टेज कति छ त्यसलाई भाग नमाग्लान् भन्ने कुरो चाहिँ छैन। यो कुरा चाहिँ बिस्तारै हामीले हटाउनुपर्छ र जितेकोले होइन पार्टी चलाउनु पर्यो, हारेकालाई साथमा लिनु पर्यो। तर हाम्रो के छ भने जितेकोलाई पनि हारेकोले टेर्दैन टेर्ने, जितेकोले पनि हारेकोले वास्तै नगर्ने, त्यो जुन भइरहेको यो चाहिँ हामीले पार्टीभित्र, अरू पार्टीको म जान्दिनँ, हाम्रो पार्टीभित्र चाहिँ यो कुरा सुधार्नै पर्छ, सुधार्न अपरिहार्य हो भन्ने मलाई लाग्छ। यही परिस्थिति चाहिँ यसो हेर्दा त्यो टोले गुन्डाहरू हुन्छ नि होइन, अझ त्यो कर्मचारीहरूले अब शब्दहरू अलिक कडा हुन्छन् क्या, त्यो त्यस्तरी त नभन्नु न। यथार्थ कुरो भनेको काङ्ग्रेसलाई खुइल्याउन होइन, काङ्ग्रेसलाई उजी ल्याउन, काङ्ग्रेस नासियोस् भनेर होइन, काङ्ग्रेसले राम्रो गरोस् भन्ने अपेक्षासहित भनेको के त्यो तपाईँले जुन भनिरहनु भएको छ। म अझै भन्नु है, तपाईँ मुख्यमन्त्री पनि हुनुभयो, थाहा भयो होला कर्मचारीहरू कुनै काम गर्नु पर्यो भने 10% पिसी पर्सेन्टेज भनेर खाँदा रहेछन् के, छुट्याइदिनै पर्ने होइन। त्यसै गरी अब ठेकेदारलाई कति, ठेकेदारले कोलाई खुवाउनु पर्ने हो, त्यो कहाँ आइपुग्छ यो धेरै जानकारी भयो होला। अहिले त्यतातिर प्रवेश नगरौँ मुख्यमन्त्री भएपछि है भने जस्तै अब एउटै दल हो, विचार एउटै पनि भन्ने, विचार फरक छैन भन्ने, अनि त्यहाँ 40% र 12% 15% खोजेर बस्ने, अनि के भन्ने त भन्नुहोस् त। हामी कर्मचारीलाई गाली गर्दैछौँ, अब ठेकेदारलाई गाली गर्छौँ, प्रतिशत खाने जनताको भागमा अंशमा भन्दैछौँ, पार्टीभित्र चाहिँ यसरी यस्तो गर्न मिल्छ त, अनि यसलाई हामीले गिरोह नभनेर के भनिदिनु पर्ने हो त भन्नुहोस् त। मैले एउटा स्वीकार गरेँ नि, जुन हामीले निर्वाचित भइसकेपछि उनले चाहिँ पराजयलाई भएकालाई साथमा लिएर जाने हो र आफू पराजय भइसकेपछि अर्को महाधिवेशनमा मैले राम्रो गर्छु तर अहिले साथ दिन्छु, किनभने काङ्ग्रेसको विचार त फरक छैन नि, अनि एउटै विचार हो, विचार एउटै हो। मैले भने मान्छे मात्र लाइक माइन्डेड, यसको व्यवहार मलाई चित्त बुझ्यो भन्ने नै छ। अहिले विचार त त्यही नै हो होइन, यसको व्यवहार मलाई चित्त बुझ्यो भनेर त्योसँग जाने गरेको छ। र तपाईँले भनेको यो जुन पर्सेन्टेजको कुरा अहिले त्यो गलत हो। हामीले चाहिँ अब अहिले नयाँ पुस्ताका भन्ने साथीहरू पनि यसलाई चाहिँ सुधारेर लानुपर्छ, कम्तीमा पनि यसलाई मिनिमाइज गर्नुपर्छ भन्ने चाहिँ। मिनिमाइज भने कम दिने, अरूलाई कम प्रतिशत दिने होइन, मिनिमाइज भने यो कुराहरू बिस्तारै घटाउँदै लानु पर्यो। यो चाहिँ एकैचोटि हामीले नसकौँला, पहिलो वर्ष नसकौँला, दोस्रो वर्षमा गएर यो कुरा गलत हो भनेर हामीले यो कुरालाई हटाउनको लागि हामीले सबैले चाहिँ एडभोकेसी गर्नु पर्यो भन्नु खोजेको। तपाईँले भने त यो विषयमा पैरवी गर्ने समय पनि त यो महाधिवेशन हो नि त होइन, महाधिवेशन हो। जितिसकेपछि पनि यो गलत हो। जस्तै मैले संस्थापनबाट जितेँ भने मैले मेरो जितेको सभापतिलाई भन्नु पर्यो हिजो हामीले यस्तो गऱ्यौँ, यो गर्नु हुँदैन, यो पर्सेन्टेज दिएर भाग मिलाएर जाने कुरा होइन। तपाईँले जित्नुभयो, अब तपाईँको नीति लागू गर्नु पर्यो, उहाँहरूलाई पनि समेट्नु पर्यो। तर उहाँहरूले पनि अर्को पक्षले पनि खोसे थापिरहने काम गर्नु हुँदैन भन्नु मात्र खोजेको। ल अब कार्यक्रमको अन्त्यतिर पनि छौँ। त्यसो हो भने सभापतिमा शेरबहादुर देउवाकै निरन्तरतामा कम्तीमा नेपाली काङ्ग्रेस यस्तै ठिकै अस्तित्वमा रहने, ठिकै राष्ट्रले योगदान गर्नेसम्मको दल रहन्छ अबको 4 वर्ष पनि, त्योभन्दा बढी त केही गर्ला त देखिन् होइन। यी 4 वर्षमा त त्यो आफूले गरेका कमी कमजोरीलाई सुधार्दै जान्छ नि। अब त धेरै कुराहरू थाहा भइसक्यो, सुध्रिन्छ, अन्तिम पालो हो, अब मैले त गर्नुपर्ने काम गर्नै पर्छ भन्नेतिर लाग्नुहुन्छ उहाँलाई। फेरि जित्नु छैन उहाँलाई होइन, पहिला फेरि जित्नुपर्ने छ भने कसैलाई ढाड्ने, कसैलाई के गर्ने हुँदो रहेछ होइन नि। अब उहाँलाई के हुन्छ भने मेरो योभन्दा म माथि लड्दिनँ, म चाहिँ पार्टीको लागि ठुलो योगदान छोडेर जान्छु भनेर अलिकति कडा हुनुहुन्छ नि त। पार्टीको लागि मात्रै, देशको लागि होइन। पार्टी भएपछि अनि अब के भन्ने, पार्टीबाट नै देश चलाउने जाने भयो भनेर त्यो कुरा भने अब होइन नि। तर हामीलाई यो राजनीतिको दृष्टिकोण अलिक परिवर्तन गर्नुपर्ने जस्तो देखिएको छ। हुन त तपाईँलाई राजनीति के सिकाउने कुरै पर्छ, तर जनताले चाहिँ सिकाउनु पर्छ क्या यहाँलाई राजनीति। हामी जनताको प्रश्न राखिदिने भएर हामीलाई के लाग्छ भने राजनीति गर्ने भनेको पहिला मेरो पद, मेरो भविष्य, त्यसपछि मेरो परिवार, नातागोता, छोरा बुहारी ज्वाइँलाई कहाँ राख्नुपर्ने हो, त्यसपछि मेरो गुट भन्दा पनि विचार समूह भन्दा पनि गिरोह, अनि त्यसपछि मेरो पार्टी। सबभन्दा आदर्शको राजनीति चाहिँ त्यसले गरे हुन्छ जसले म पार्टीलाई आउँदो चुनावमा जिताउँछु भन्यो भने चाहिँ ओहो पार्टीको लागि सोच्यो है भन्ने हुँदो रहेछ। तर जनताको अपेक्षा चाहिँ पार्टीलाई सोच्ने भन्दा पनि देश र जनतालाई सोचोस् भन्ने हुँदो रहेछ। त्यसैले मैले भन्ने गरेको छु अबदेखि हामीले के सबभन्दा पहिला माथि देश हो, देशपछि जनता हो, किन देशै रहेन भने जनता कहाँ बस्छन् र, जनता हो, जनतापछि पार्टी हो, बल्ल अनि हामीले कार्यकर्ता हो, त्यसपछिका लास्ट स्टेजमा गएर यताउता भन्ने कुरो होला। त्यो मोडालिटीमा हामीले गएनौँ भने होइन, जनतालाई हामीले शिरमा राखेनौँ भने
र मेरा र तेरा गऱ्यौँ भने जति क्रान्ति गरे पनि अर्को गरे पनि नेपाली जनताको भविष्य निर्माणको लागि हामी सधैँ चाहिँ एउटा इतिहासले सराप्छ नै भन्ने लाग्छ। यो मोडालिटीमा अब हामी जानुपर्छ भन्ने चाहिँ मेरो चाहिँ ध्येय पनि छ, चाहना पनि छ र तपाईँहरूले दिएको सल्लाह सुझाव होइन मैले त सोच्छु नि मैले जे गरेको छु मैले ठिक गरेको छु भन्ने लाग्छ। तर बाहिरको आँखाले हेरेको जुन कमी कमजोरी तपाईँहरूले औँल्याइदिनुहुन्छ त्यसलाई हामी सुधार्न हामी चाहिँ चाहन्छौँ। अघि नै भन्नुभयो नि उल्झाउनको लागि मान्छे टल्काउनको लागि तिमीलाई ती नबनिकन तिमीले कहाँबाट थाहा पाउँछौ भन्नु एकदम चाहिँ मेरो हृदयलाई छोएको छ। त्यो कुरामा हामी प्रयास गर्छौँ, एउटा पुस्ताले गर्छ, एउटा समूहले चाहिँ त्यो कुरामा चाहिँ हामी लाग्छौँ। हामीलाई लाग्छ राजनीतिको आयामिक परिवर्तनको आवश्यकता छ यतिखेर, एकदम। तर त्यो सोच्न सक्ने बुझ्न सक्ने मानिस नै राजनीतिमा हामी देखिरहेका छैनौँ। अरू पनि आउनु होला, बुझ्न नसक्ने त के हो देख्यौँ यही कुर्सीमा देख्यौँ धेरै मानिसहरू होइन धेरै आयामिक परिवर्तन राजनीतिको प्याराडाइम शिफ्ट भनिन्छ नि गर्नको लागि पनि हाम्रो देशको परिवेशले केही अल्झाएको छ। अब बिस्तारै त्यो प्रयास त सबैले गरिरहेछन् नि त। ल हुन्छ, ल यहाँहरू जस्तो युवा नेताहरूले उमेरको युवा होइन विचारको पनि युवा नेताहरूले होइन राजनीतिको आयामिक परिवर्तनको लागि जुनसुकै दलमा रहेर पनि गर्नुहोस् र राष्ट्र जनतामा केन्द्रित भएर राजनीति गर्नुहोस् भन्ने हामी शुभेच्छा दिन चाहन्छौँ। यहाँको आगामी राजनीतिले पनि त्यतातिर केन्द्रित होस्, शुभेच्छा। समय दिनुभयो, धेरै धेरै धन्यवाद। अनि सहमहामन्त्रीको अहिले नै शुभकामना धन्यवाद बधाई दिइहालौँ। शुभकामना दिँदा हुन्छ, शुभकामना दिनुहोस्, त्यसको लागि तपाईँलाई धन्यवाद छ। र मेन कुरा चाहिँ अहिलेको जुन परिवेश छ हामी कसरी परिवर्तन हुने, हामी अलिकति नेपाली राजनीतिमा के छ भने म नेता भएँ भने म सर्वज्ञानी हुँ भन्ने छ। मान्छे ज्ञानी हुन सक्छन्, सर्वज्ञानी हुँदैनन्। तपाईँहरूका सल्लाह लगेर चाहिँ मुलुकलाई उन्नति गर्नेमा पार्टीलाई त्यतातिर डोर्याउनेतिर चाहिँ त्यो सद्बुद्धि हामीमा आओस् भन्ने पनि म चाहन्छु। हुन्छ, कर्णालीको मुख्यमन्त्रीको हैसियतले चाहिँ कर्णालीको जनता सम्झेर राजनीति गर्नु होला। समयको लागि धन्यवाद। एकदम हस्, तपाईँलाई धेरै धेरै धन्यवाद। पुस्तान्तरणकी पुरातन शक्तिको निरन्तरता काङ्ग्रेस महाधिवेशन विशेषमा आज हामीले कुराकानी गऱ्यौँ कर्णाली प्रदेशका मुख्यमन्त्री तथा नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य जीवनबहादुर शाहीसँग। कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभेन्यूज खबर। हस्त, नमस्कार।